सुदूरपश्चिम प्रदेश को विकास प्रदेश मंत्री दिनेश एफएम 93.8 मेगाहर्ट्ज संगे लम्की को लम्की एफएम दिनेश खबर को फेसबुक पेज मोबाइल र अनलाइन बाट समेत एक साथ प्रसारण भइरहेको बिहान 6:30 बजे को दिनेश खबर में रक्षा भट्ट को नमस्कार। धनगढीमा मन्दिर तथा सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता हुने चिन्ता, नाप जाँच गर्दा ख्याल गर्न माग बिक्री गर्न नमिल्ने बनाउन नगर प्रमुखको निर्देशन। स्थानीय तहको निर्वाचनको 3 महिना बाँकी हुँदा पनि कैलालीका उम्मेदवारले खर्च बुझाएनन्। खस्किँदै गएको राजनीतिक दलको गरिमामाथि अविश्वास बढ्दै गएको टिप्पणी। सुदूरपश्चिममा औद्योगिक कर्जा 14% बढ्यो, कर्जाको अंश 27 अर्ब 27 करोड पुग्यो। उद्योगको संख्याका आधारमा कर्जा प्रवाह सन्तोषजनक रहेको दावी। र धनगढीको फुलबारी बस पार्क सञ्चालन गर्ने निर्णय, पदौदेखि 6 महिना बस पार्क निशुल्क सञ्चालन हुने। दिनेश खबर अब विस्तारमा। मन्दिर तथा विभिन्न सङ्घ संस्थाले संरक्षण गर्दै आएको जग्गा व्यक्तिको नाममा दर्ता हुने चिन्ता गरिएको छ। धनगढी उपमहानगरपालिकामा सार्वजनिक जग्गा मन्दिर सहितका विभिन्न सङ्घ संस्थाहरूले संरक्षण गर्दै आएकामा व्यक्तिको नाममा दर्ता हुने चिन्ता गरिएको हो। लाल पूर्जा वितरणका लागि भूमि आयोगले नाप जाँचको काम सुरु गरेकोमा व्यक्तिको नाममा सार्वजनिक जग्गा दर्ता हुने चिन्ता गरिएको हो। सर्वसाधारणले मन्दिर सहितका विभिन्न सङ्घ संस्थाको जग्गा नाप जाँच गर्दा प्राविधिकहरूले चनाखो हुनुपर्ने माग गरेका छन्। सहकर्मी कमल साउदको रिपोर्ट। धनगढी उपमहानगरपालिकाको वडा नम्बर 5 मा आइतबारदेखि जग्गाको नाप जाँच सुरु भयो। आइतबार बिहान नगर प्रमुख गोपाल हमालले जग्गाको नाप जाँचको काम शुभारम्भ गरे। वडा नम्बर 5 मा जग्गाको नाप जाँच सुरु भएसँगै मन्दिर तथा सार्वजनिक जग्गा व्यक्तिले आफ्नो नाममा दर्ता गर्ने चिन्ता गरिएको हो। स्थानीयले जाय क्षेत्रका मन्दिरहरूले संरक्षण गर्दै आएको सार्वजनिक जग्गा भू माफियाले आँखा लगाएको बताएका हुन्। मन्दिरको नाममा फिल्डको काम हुने, विद्यालयको नाममा मात्र फिल्डको काम हुने, व्यक्तिको नाममा जग्गा नदिने हुन्छ। व्यक्तिको नाममा त हामीले मागेकै छैन, त्यसको लागि मन्दिरको नाममा लाउनु परेन। निवेदन गर्दैन त्यसरी वडा छ, वडाको नाममा धनगढीमा रहेका सार्वजनिक खोला तथा तालहरू अतिक्रमणको चपेटामा छन्। भूमि आयोगले लाल पूर्जा वितरणका लागि काम थालेका बेला पुनः बाँकी रहेका सार्वजनिक जमिन पनि व्यक्तिको नाममा दर्ता हुने चिन्ता गरिएको हो। भूमाफियाहरूले आयोग तथा उपमहानगरपालिकाका प्राविधिकहरूलाई प्रलोभनमा पारेर वा धम्क्याएर आफ्नो नाममा जग्गा दर्ता गर्ने चिन्ता नागरिकहरूमा रहेको छ। गुठीले सञ्चालन गरोस्, कसैले बेच्ने बिखन्ने हिसाब किताब नहोस्। हामीलाई यो गर्नु पर्यो, यति बेसी बेच्नु पर्छ भने त्यो जग्गा नबेचियोस्। बेचेरै पनि हामीहरू पस्ताइ राखेका छौँ। हिजोका पुर्खाले बेचे, पुर्खाले बनाए, तर पुर्खाले बेचेर पनि पस्ताइ। तर पुरानो जग्गा चाहिँ स्वामित्व नेपाल सरकारको नाउँमा र त्यो मन्दिरको नाउँमा होस्, कसैले पनि बेचबिखन गर्न नपाओस्। धनगढी उपमहानगरपालिकामा जग्गाको नाप जाँच गर्दा प्राविधिकहरूले ख्याल गर्नुपर्ने माग गरिएको छ। प्राविधिक कर्मचारीहरूलाई स्थानीयले सार्वजनिक जग्गा, विभिन्न सङ्घ संस्था संरक्षण गर्दै आएको जग्गा, प्राकृतिक ताल क्षेत्र, सार्वजनिक खोला तथा कुलोहरूका बारेमा पनि जानकारी लिन माग गरेका हुन्। तर धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमालको दावी यस्तो छ। धेरैवटा वडामा पोइन्ट राखेको छैन। हामीले अस्ति निर्णय गरेर अब जुन जुन ठाउँमा पोइन्ट राखेको छैन त्यो ठाउँमा पोइन्ट राखेर चाहिँ नापी सुरु गर्ने भनेर निर्देशन दिइसकेको छौँ र त्यो कर्मचारी पनि खटाइसकेको छौँ, त्यसमा बजेट पनि छुट्याइसकेको छौँ। त्यसले गर्दा अब छिटो भन्दा छिटो यो अव्यवस्थित जुन बसोबास छ त्यो बसोबासलाई चाहिँ व्यवस्थित गरेर हरेक नागरिक जसले पाउनुपर्ने अधिकार उनीहरूको जग्गा नापी भएर जाने लाल पूर्जा पाउने प्रक्रियालाई छिटोभन्दा छिटो सम्पन्न गरेर धनगढी उपमहानगरपालिका प्रतिबद्ध भएको कुरा जान्छ। धनगढी उपमहानगरपालिकाले सार्वजनिक जग्गाको संरक्षण गर्न सकेको छैन। उपमहानगरपालिका भित्रका सार्वजनिक जग्गा अतिक्रमणको चपेटामा रहेका छन्। दिनेश खबरका लागि कमल साउद धनगढी। कैलालीको मोहन्याल गाउँपालिकाका 6 तहका अधिकृत दिपेन्द्र बुढा छेत्री विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सेवाग्राहीसँग घुस लिएको अभियोगमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। छेत्री विरुद्ध 44,000 रुपियाँ बिगो कायम गरी मुद्दा चलाएको आयोगले सेवाग्राहीबाट घुस लिइसकेको अवस्थामा 2079 साउन 1 गते नियन्त्रणमा लिएको थियो। आयोगका अनुसार बुढा छेत्रीले सामानको बिल भुक्तानी गर्न सेवाग्राहीसँग घुस माग गरी 14,000 रुपियाँ बैङ्क खातामा ट्रान्सफर गर्न लगाएका थिए। त्यसका अतिरिक्त आयोग
आयोगले 30,000 रुपैयाँ अभियुक्तको साथबाट बरामद गरेको थियो। आयोगले ब्याङ्क ट्रान्सफर र नगद र बरामद रकमलाई बिगो कायम गर्दै जरिमाना र कैद सजाय हुन मागदाबी सहित अभियोग पत्र दायर गरेको हो। अदालतबाट घुस लिएको ठहरिएमा अभियुक्तले राज्यबाट पेन्सन सुविधा पाउने छैनन्। प्रधानमन्त्री शेरबहादुर देउवा र सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टबीच भेटवार्ता भएको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा उनीहरूबीच भेटवार्ता भएको हो। भेटमा मुख्यमन्त्री भट्ट र देउवाबीच गेटा मेडिकल कलेज सञ्चालन र सेती प्रादेशिक अस्पतालको स्तरोन्नतिबारे छलफल भएको बताइएको छ। यस्तै भेटमा सुदूरपश्चिमका कानुन मन्त्री रणबहादुर रावल र सामाजिक विकास मन्त्री गोविन्द बोहरा पनि सहभागी थिए। यसअघि मुख्यमन्त्री भट्टले शिक्षा मन्त्रीलाई पनि भेटेका थिए। कैलाली स्थित धनगढी उपमहानगरपालिका वडा नम्बर 19 रहेको फुलबारी बस पार्क सञ्चालन गर्ने निर्णय भएको छ। आइतबार उपमहानगरपालिकामा बसेको सरोकारवालाहरूसँगको बैठकमा भदौबाट उक्त बस पार्क सञ्चालन गर्ने निर्णय भएको हो। भदौबाट फुलबारी हुँदै पूर्व जाने र फुलबारी हुँदै धनगढी आउने सबै बसहरू वडा नम्बर 19 रहेको बस पार्कभित्र भएर मात्रै सञ्चालन हुने बताइएको छ। भदौदेखि माघसम्म 6 महिना बस पार्क निशुल्क सञ्चालन हुनेछ। बस पार्कमा रेखदेख, सरसफाई र सुरक्षा को काम बस व्यवसायी समितिले गर्ने र चौकीदारका लागि मासिक 10,000 रुपैयाँ उपमहानगरपालिकाले उपलब्ध गराउने निर्णय भएको छ। अटो रिक्सा समेत बस पार्कबाटै सञ्चालन गर्ने निर्णय भएको छ। बैठकमा उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमाल, वडा नम्बर 14, 18 र 19 वडाध्यक्ष र बस व्यवसायी समितिका पदाधिकारीको सहभागिता रहेको थियो। गत वर्ष भदौ 4 गते उपमहानगरपालिकालाई निर्माण कम्पनीले बस पार्क हस्तान्तरण गरेको थियो। फुलबारी बस पार्क सहरी विकास तथा भवन निर्माण विभाग सङ्घीय आयोजना कार्यान्वयन इकाइले 2,77,00,000 लागतमा निर्माण भएको थियो। स्थानीय तहको निर्वाचनको 3 महिना हुँदा पनि कैलालीका उम्मेदवारले खर्च विवरण बुझाएका छैनन्। गत वैशाख 30 गतेको स्थानीय तहको निर्वाचनमा जिल्लाका 13 स्थानीय तहमा विभिन्न पदमा 3,000 बढीले उम्मेदवारी दिएका थिए। तर निर्वाचन सकिएको 3 महिनासम्म 1900 बढी उम्मेदवार खर्च विवरण बुझाएका छैनन्, जसले गर्दा उम्मेदवार तथा राजनीतिक दलहरूप्रति आम नागरिकको विश्वास गुम्दै गएको छ। खस्किँदै गएको राजनीतिक दलको गरिमामाथि पनि प्रश्न उठ्न थालेको छ। राजनीतिक संस्कार बिर्सेका उम्मेदवारले खर्च विवरण नबुझाएको टिप्पणी हुन थालेको छ। सहकर्मी रोशन भट्टको रिपोर्ट। पछिल्लो समय आम नागरिकमा राजनीतिक दलहरूप्रति वितृष्णा बढ्दै गएको छ। जनतालाई देखाएका सपनाहरू अधुरै राखेका कारण वितृष्णा बढ्दै गएको हो। यति मात्रै होइन, दलका विभिन्न क्रियाकलापका कारण पनि पार्टीहरू विश्वास गुमाउँदै गएका छन्। यसको थप एक उदाहरण निर्वाचन खर्च पनि बनेको छ। गएको स्थानीय तहको निर्वाचनमा उम्मेद्वार बनेकाहरूले अहिलेसम्म पनि खर्च विवरण बुझाएका छैनन्। 13 स्थानीय तह रहेको कैलालीमा वैशाख 30 गते निर्वाचन सम्पन्न भएको थियो। मतपरिणाम आएको 30 दिनभित्र खर्च विवरण बुझाउनु पर्ने भए पनि कैलालीका उम्मेद्वार कानुनको व्यवस्था गरेका छन्। जिल्ला निर्वाचन कार्यालय कैलालीका सूचना अधिकारी राजेश चौधरी: अहिले हामीसँग निर्वाचन खर्च बुझाउनेमा चाहिँ 570 जना हुनुहुन्छ, र जसमा चाहिँ महिला 227 जना र पुरुष चाहिँ 343 जना, तर बाँकी रहेको चाहिँ 1939 जनाले चाहिँ निर्वाचन खर्च बुझाउन बाँकी रहेको छ हाम्रो कैलाली जिल्लाको। कैलालीमा 3,000 बढी उम्मेद्वारले निर्वाचनमा भाग लिएका थिए, तर अहिलेसम्म 570 जनाले मात्रै निर्वाचन खर्च विवरण बुझाएका छन्। बाँकी उम्मेद्वारले उक्त विवरण बुझाएका हुन्। जिल्ला निर्वाचन कार्यालयले निर्वाचन सकिएको 1 महिनाभित्र चुनावी खर्च विवरण बुझाउन सार्वजनिक सूचना जारी नै गरेको थियो। उम्मेद्वारले सम्पूर्ण खर्च विवरण स्थानीय तह निर्वाचन ऐन 2073 दफा 64 उपदफा 2 र स्थानीय तह निर्वाचन सम्बन्धी 2073 नियम 40 तथा आयोगद्वारा स्वीकृत निर्वाचन आचार संहिता बमोजिम खर्च विवरण बुझाउनु पर्ने प्रावधान छ। निर्वाचन खर्च नबुझाएकै कारण दलहरूले आफ्नो गरिमा गुमाउँदै गएका छन्। कैलाली बहुमुखी क्याम्पसका पूर्व प्रमुख सुरेन्द्र चन्द: निर्वाचन आयोगले पनि यो विषयमा चाहिँ तदारुकता साथ अगाडि बढाउनु पर्ने हुन्छ, किनभने यसले गर्दाखेरि मानिसमा एउटा सुसंस्कारको विकास हुने र पार्टीले पनि एउटा आफ्नो क्यान्डिडेट अथवा उम्मेदवारहरूको विषयमा भोलि आउने उम्मेदवारको विषयमा पनि निश्चित समयमा यदि पैसा बुझाएको अवस्थामा हिसाब बाखेला र हिसाब बुझाएको अवस्थामा पार्टीको पनि गरिमा पनि बढ्न सक्नेछ र जनता पनि विश्वास हुन सक्ने पर्याप्त मात्रामा सम्भावना देखिएको हुन्छ। उम्मेदवारले मतपत्र खरिद, सवारी साधन तथा गाडी घोडाको प्रयोग, सवारी साधन, इन्धन, प्रचार प्रसार सामग्री
ढुवानी गोष्ठी कार्यकर्ता परिचालन कार्यालय सञ्चालन प्रतिनिधि परिचालन लगायत विविध निर्वाचन खर्च विवरण पठाउनु पर्ने नियम छ। निर्वाचन आयोगले चुनावको खर्च विवरण नबुझाउने उम्मेद्वारको छुट्टै विवरण पठाउन निर्देशन दिएको छ। आयोगले निर्वाचन खर्च नबुझाउने उम्मेद्वारलाई कारवाहीको दायरामा ल्याउने जनाएको छ। फेरि एकपटक जिल्ला निर्वाचन कार्यालय कैलालीका सूचना अधिकारी चौधरी, कतिले बुझाए कतिले बुझाएनन् भन्ने चाहिँ विवरण चाहिँ अपडेट गराउनु भनेको थियो, त्यो हामीले अपडेट पनि गरायौँ, सिस्टममा राखिसकेका छौँ। होइन त्यसपछिको जुन हाम्रो बाँकी बुझाउने निर्वाचन खर्च बुझाउन बाँकी रहेका वालाहरूलाई चाहिँ अब आयोगले नै उतैबाट कारवाही हुने भनेर पत्र नै आथ्यो। राजनीतिक दल तथा उम्मेद्वारको यस्तै क्रियाकलापका कारण आम नागरिकमा राजनीतिप्रति वितृष्णा बढ्दै गएको टिप्पणी हुने गरेको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी। सुदूरपश्चिम प्रदेशभित्र औद्योगिक कर्जा विस्तार बढेको छ। बैङ्क तथा वित्तीय संस्थाहरूको औद्योगिक कर्जा अन्तर्गत लगानीमा रहिरहेको कर्जाको अंश बढेर 27,27,82,00,000 पुगेको तथ्याङ्कले देखाएको हो। प्रदेशभित्र सञ्चालित उद्योगको सङ्ख्याको आधारमा उद्योग क्षेत्रमा सन्तोषजनक रूपमा कर्जा प्रवाह भएको राष्ट्र बैङ्कले जनाएको छ। उद्योगको सङ्ख्या न्यून भएको प्रदेशभित्र बैङ्क तथा वित्तीय संस्थाको लगानी भने उत्साहजनक रूपमा बढेको राष्ट्र बैङ्कको दावी छ। प्रस्तुत छ साप्ताहिक सुन्दर पश्चिम। नमस्कार, साप्ताहिक स्तम्भ सुन्दर पश्चिममा स्वागत छ, म वीरेन्द्र भट्ट। सुदूरपश्चिममा सञ्चालित उद्योगहरूमा बैङ्क तथा वित्तीय संस्थाहरूको लगानी बढेको छ। राष्ट्र बैङ्क धनगढीको पछिल्लो आर्थिक गतिविधि अध्ययन प्रतिवेदनले औद्योगिक कर्जा बढेको देखाएको हो। उद्योगको संख्या थोरै भए पनि बैङ्क तथा वित्तीय संस्थाहरूले ती उद्योगमा दिने कर्जाको अंश बढ्दै गएको देखिएको छ। राष्ट्र बैङ्क धनगढीकी उपनिर्देशक अम्बिका रिमाल, सुदूरपश्चिम प्रदेशमा हामी अर्को एउटा अध्ययन पनि गर्दैछौँ। सुदूरपश्चिम प्रदेशमा चाहिँ औद्योगिक कर्जा बढ्न त सबै प्रकारको बढी नै हाल्छ, होइन, सानै अलिक साह्रो हुने बित्तिकै भन्दा पनि कृषि र घरेलु उद्योगमा हो, तर उद्योगमा त्यति आशा गरिहाल्नुपर्ने चाहिँ मैले भन्दिनँ है। 2078 पुस मसान्तसम्म बैङ्क तथा वित्तीय संस्थाहरूले सुदूरपश्चिमको उद्योग क्षेत्रमा प्रवाह गरेको कर्जाको अंश 2078 असार मसान्तसम्मको तुलनामा 43.03% बढेर 27,17,82,00,000 पुगेको छ। गत वर्षको सोही अवधिमा यस्तो कर्जा 19.74% बढेको थियो। बैङ्क तथा वित्तीय संस्थाहरूले गरेको कुल कर्जा लगानी मध्ये 18.49% लगानी उद्योग क्षेत्रमा भएको देखिएको हो। अहिले जुन सुदूरपश्चिमको उद्योगको स्थिति अन्तत राम्रो हो, होइन, उद्योगै धेरै छैन र उद्योगमा जुन कर्जा जुन क्रेडिट लिने प्रवृत्ति छ नि त्यो चाहिँ राम्रो हो क्या। उद्योगहरूले चाहिँ क्रेडिटमा कर्जा चाहिँ चलाउँदा रहेछन् भन्ने बुझ्यो त्यो भन्दाखेरि, जति छन् उद्योगहरूले आफ्नो पैसा भन्दा पनि क्रेडिटमा उनीहरूले जाँदा रहेछ भन्ने बुझ्यो। प्रदेशभित्र कुल औद्योगिक कर्जा मध्ये गैर खाद्य वस्तु उत्पादन सम्बन्धी उद्योगमा 24.84% वृद्धि भएको छ भने विद्युत ग्यास तथा पानी सम्बन्धी उद्योगमा सबैभन्दा बढी 29.31% कमी आएको छ। निर्माण सम्बन्धी उद्योगमा 31.15, कृषि वन तथा पेय पदार्थ उत्पादन सम्बन्धी उद्योगमा 34.34% कर्जा लगानी बैङ्क तथा वित्तीय संस्थाहरूले गरेको देखिएको छ। पुनः राष्ट्र बैङ्क धनगढीकी उपनिर्देशक रिमाल, उद्योगकै स्थिति हेर्ने हो भने चाहिँ हामी सन्तोष छौँ। यो सुदूरपश्चिम प्रदेश उद्योगको लाइफ अलिक खराब हुने ठाउँ हो र उद्योग राम्रो भएको ठाउँ हो भन्ने चाहिँ भएको उद्योगहरूले चाहिँ क्रेडिट चाहिँ लिएर चलाउँदा रहेछ, कर्जा लिने प्रवृत्ति चाहिँ धेरै राम्रो हो भन्ने चाहिँ भनियो कि। सुदूरपश्चिममा औद्योगिक कर्जा सबैभन्दा बढी कैलालीमा 21.26 करोड तथा सबैभन्दा कम बजाङमा 9 करोड लगानी भएको राष्ट्र बैङ्कको पछिल्लो अध्ययन प्रतिवेदनले देखाएको हो। हवस् त, साप्ताहिक स्तम्भ सुन्दर पश्चिम सकियो। अर्को हप्ता नयाँ विषयवस्तु सहित आउने नै छौ। नमस्कार। कैलालीका एक पुरुष मृत अवस्थामा फेला परेका छन्। भजनी नगरपालिका 4 जलजलिया बस्ने 38 वर्षीय जुद्धबहादुर साउद आइतबार मृत फेला परेका हुन्। उनी सोही नगरपालिका 4 राजीवपुर स्थित सडक छेउमा मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको छ। उक्त विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
कैलालीमा लागौसो सहित एक होटेलकी मालिक पक्राउ परेकी छिन्। जिल्लाको लम्कीचुहा नगरपालिका 3 चिसा पानीबाट करिब 400 मिलिग्राम अवैध खैरो हिरोइन जस्तो देखिने पदार्थ सहित सोही ठाउँ बस्ने 50 वर्षीय विमला केसी पक्राउ परेकी हुन्। सेती महाकाली होटेलकी सञ्चालक समेत रहेकी केसीलाई शनिबार राति प्रहरीले पक्राउ गरेको प्रहरीले जानकारी दिएको छ। इलाका प्रहरी कार्यालय चिसा पानीबाट खटिएको प्रहरीले जाँच गर्ने क्रममा विमलालाई उक्त पदार्थ सहित फेला पारेर समातेको थियो। थप अनुसन्धान गर्दा उक्त लागौस सोही ठाउँ बस्ने 28 वर्षीय दिपा विष्ट साउदले बिक्री गर्न दिएको भन्ने खुल्न आएपछि उनलाई समेत प्रहरीले नियन्त्रणमा लिएको बताएको छ। प्रहरीले यसबारे थप अनुसन्धान गरिरहेको जनाएको छ। र भदौ 5 गतेदेखि सुदूरपश्चिमका 5 जिल्लामा बालबालिका लक्षित खोप अभियान सुरु हुने भएको छ। अछाम, डोटी, बाजुरा, बैतडी र दार्चुलामा 5-12 वर्ष मुनिका बालबालिका लक्षित खोप अभियान सुरु हुने भएको हो। सरकारले दोस्रो चरण अन्तर्गत सुदूरपश्चिमका 5 जिल्ला सहित 50 जिल्लाका बालबालिकालाई कोरोना विरुद्धको खोप अभियान सुरु गर्दैछ। भदौ 5 गतेदेखि 11 गतेसम्म पहिलो मात्रा र भदौ 27 गतेदेखि असोज 1 गतेसम्म दोस्रो मात्रा फाइजर खोप लगाइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। धनगढीमा मन्दिर तथा सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता हुने चिन्ता, नापजाँच गर्दा ख्याल गर्न माग, बिक्री गर्न नमिल्ने बनाउन नगर प्रमुखको निर्देश। स्थानीय तहको निर्वाचनको 3 महिना हुँदा पनि कैलालीका उम्मेदवारले खर्च बुझाएनन्। खस्किँदै गएको राजनीतिक दलको गरिमामाथि अविश्वास बढ्दै गएको टिप्पणी। सुदूरपश्चिममा औद्योगिक कर्जा 14% बढ्यो। कर्जाको अंश 27.27 करोड पुग्यो। उद्योगको संख्याका आधारमा कर्जा प्रवाह सन्तोषजनक रहेको दावी। र धनगढीको फुलबारी बस पार्क सञ्चालन गर्ने निर्णय, भदौदेखि 6 महिना बस पार्क निशुल्क सञ्चालन हुने। मेगाहरूसँगै लम्कीको लम्के फिल्म दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ साँझ।